सो वेलकम ब्याक टु माई च्यानल है अनि यो नयाँ ब्रान्ड भिडियोमा तपाईँहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। यो मोटो ब्लग पनि होइन, कुनै एउटा ब्लगिङ पनि होइन, दिस इज गन बी हाम्रो अनबक्सिङ भिडियो है। अब अफकोर्स प्याकेज हेरेर थाहा पाउनु होला, दराजबाट हामीले केही कुराहरू मगाएको थियौँ एन्ड यहाँभित्र के छ भन्ने कुरा चाहिँ अब थम्बनेलमा पनि अब मैले त्यहाँ टाइटल पनि हेर्दाखेरि चाहिँ तपाईँले हेरिसक्नुभयो होला। सो लेट्स डु अनबक्सिङ विदाउट एनी डिले होइन। अनि पहिलो कुरा त यो प्रोडक्ट मेरो होइन, एक्चुअली मेरो एउटा कलिग हाम्रो सँगै काम गर्ने हामीसँग सरको हो, उहाँको चाहिँ। अनि थ्याङ्क्स टु हिम भेरी मच फर लेटिङ मी डुइङ दिस अनबक्सिङ भिडियो। सो लेट्स गेट स्टार्टेड। अनबक्सिङ हालिदिउँ न। आइ एम भेरी एक्साइटेड है। वाउ, सो दिस इज DJI Pocket 2। सही छ, सही छ। यसलाई यहाँ राखौँ। प्याकेजभित्र के छ लेट्स सी मोर है। कुपन, ह्याप्पी दसैँ, दसैँ धमाका दराजले पठाएको, ब्युटिफुल, थ्याङ्क यू। अनि त्यससँगै छ हामीसँग पेपर वर्क, र यो पेपर वर्क चाहिँ ट्याक्स इन्भोइस समथिङ अलिज स्टोर प्राइभेट लिमिटेडले पठाउनु भएको है। ब्याटहरू सबै एउटा हाम्रो बिलिङहरू के कता कता के पैसा कहाँ राख्यो भनेर चाहिँ यहाँ देखाइदिएको छ, केमा लाग्यो भनेर। एन्ड नेक्स्ट अगेन वी हेभ सेम थिङ, त्यही छ, दराजको दसैँ धमाका भनेर लेखिदिइरहेछ। अर्को अन्त यो स्टिकर्स 5-6वटा स्टिकर्स छ, नथिङ। सो यसको काम सक्यो, तल राखिदिउँ। सो पेपर वर्क्स मैले साइडमा लगाइदिएँ। एन्ड देन लेट्स गो टुवर्ड्स द मेन प्याकेज। DJI Pocket लोगो देख्न सक्नुहुँदैछ। अनि अब यसको टोटल स्पेसिफिकेसन चाहिँ म भन्दिनँ, तर दिस इज एन अमेजिङ मसिन। यसले 4K भिडियो सुट यस्तो स्मुथमा ल्याउँछ नि होइन, बटर स्मुथ। हेर्नु ल, ओके, हात कामिरहेछ मेरो चाहिँ। प्याकेजिङ सही रहेछ। सो यसको स्टार्टिङ ओपनिङ आई गेस यहीँबाट हो। कस्तो दामी बसेको रहेछ, सही। बक्सभित्र के छ हेरौँ। म्यानुअल बुक, जुन चाहिँ हामी कहिले पनि पढ्दैनौँ। अनि त्यसपछि इन्स्ट्रक्सन बुकहरू छ, यो चाहिन्छ हामीलाई। स्टिकर, DJI को ब्युटिफुल स्टिकर, हामी के पनि उपयोग गर्न सकिन्छ। यसलाई साइडमा लगाइदिउँ। अनि हेयर कम्स अगेन अनदर इन्स्ट्रक्सन बुक, म्यानुअल बुक, हामी साइडमा लगाउँछौँ। सो अल ओभर यति नै हो, बक्समा केही छैन। द बक्स इज अलमोस्ट अल एम्प्टी। सो लेट्स गो टुवर्ड्स द मेन आइटम अफ हेयर। वाउ, पहिलोचोटि म छुँदैछु DJI को कुनै पनि प्रडक्ट एन्ड आइएम के भन्नु, स्पिचलेस। ल, सुरुमा चाहिँ मैले यो प्याकेट खोलिहालेँ। ओ माई गॉड, सो स्मुथ। यो छाम्दाखेरि पनि हुन्छ नि, एउटा फाल्टै लेभलको, एउटा ब्रान्डेड लेभलको एउटा के म पक्रिरहेको छु जस्तो फिल भइरहेछ। वेटमा यसको खासै हेभी छैन है। यसभित्र के छ त, यसभित्र मेन हुने भनेको वा म्याग्नेटिक रहेछ। यहाँतिर म्याग्नेटिक रहेछ, तान्दो रहेछ भित्रमा। अमेजिङ केस, यसको केस भयो यो कभर। अनि मेन स्टफ भनेको यही हो। यसको मेन क्यामेरा यहाँ छ, 3 एक्सिस गिम्बल हो यो है। एन्ड देन 4K भिडियो सुट गर्छ। यसको स्पेसिफिकेसन्स र यसको युटिलाइज गर्ने मेथडहरू यति धेरै छ कि, यति अति बवाल छ कि, एक्सट्रिम लेभल गर्छ कि। फेरि अर्को सानो प्याकेज म खोल्दैछु। यसमा रहेको छ फोन कनेक्टर हो यो। अनि यो आई थिङ्क लेन्स कभर, सेफ्टी चाहियो। अनि नेक्स्टमा भनेको छ यो अर्को समथिङ के दिएको छ। यो सबैलाई हामी हेर्छौँ। हामीसँग रहेको चिजहरू, पावर केबल, टाइप C होला यो, अफकोर्स टाइप C। अनि यो चाहिँ
ब्यान्ड हो। यहाँनिर टक्क यसमा यो डिभाइसमा हो कि यसमा रहेछ, यसमा टक्क बाँधेर हातमा झुन्डाउनु पनि भयो। ओके, टाइप सी चार्जिङ केबल एम्टी छ, यो केही छैन। के रहेछ त यो, आई थिङ्क सबै अनबक्सिङ गरिदिइहाल्नु पऱ्यो है, यत्रो ग्रेट अपर्च्युनिटी पाएको, चान्स खेर नफालौँ। यो टाइप सी वाला मोबाइल सेलफोनलाई हो। त्यसै गरी अब होइन एन्ड्रोइड आइओएस सबैलाई छुटेर आएको हुन्छ। दिस वान इज फर आइओएस एप्पल डिभाइसेस। अनि यो चाहिँ के रहेछ त, यो चाहिँ बटन रहेछ, बटन जुम बटन त के हो, समथिङ बटन हो, के यसको काम के हो अनि पछि थाहा पाइन्छ। यसो यति कुराहरू भेटेँ। अब लास्ट प्याकेज बाँकी रहेको भनेको चाहिँ कस्तो टाइट प्याकेजिङ, अब कभर के हो यो, कभर के हो यो, कभर नै होइन होइन एक्सटेन्सन रहेछ यो। यसले चाहिँ टक्कसँग यहाँनिर कनेक्ट गरिसकेपछि चाहिँ अनि यसमा चाहिँ ट्राइपोड लाउन मिल्ने खालको रहेछ, लाइक हुन्छ नि सेल्फ स्टिक ट्राइपोड के वाट एभर वी वान्ट। यो कभर खोलेर यो कभर लगाइसकेपछि चाहिँ अनि एक्सटेन्सन गर्न मिल्छ। सो आई थिङ्क अलमोस्ट यति नै हो अनबक्सिङ भिडियो है। अब यसलाई अन गरेर चलाएर देखाउँ भने चाहिँ टाइमको कमीको कारणले गर्दाखेरि चाहिँ सम अदर डे यसको म भिडियोहरू चाहिँ म तपाईँहरू सामु माझमा राख्ने नै छु। सो टिल देन किप अन लभिङ, किप अन सपोर्टिङ, या त्यति नै हो। थ्याङ्क यू।